मङ्सिर मसान्तसम्म सवारी अनुमति पत्र रुट इजाजतको नवीकरण गर्न पाइने जरिवाना नलाग्ने विभिन्न आयोजनाका लागि 15 अर्ब रुपियाँ ऋण स्वीकार गर्ने सरकारको निर्णय नवप्रवर्तन उद्योगलाई प्राथमिकता नदिँदा आर्थिक विकास गति कमजोर भएको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको आरोप उत्पादन बढाउँदै आयातित वस्तुहरूलाई विस्थापित गर्न सुझाव र इजरायलले केयर गिभरको रूपमा कामदार लैजाने प्रक्रिया आगामी महिनादेखि सुरु गर्ने श्रमिकले इजरायली नागरिक सरहको सेवा सुविधा समेत पाउने राजदूत गुडरको भनाई हामी छौँ पल पल तपाईँसँग हिमाल पहाड तराईसँग साथ छ हाम्रो बढ्ने कदमलाई सलाम छ ती पौरखी हातहरूलाई जिन्दगी सजाइदिन्छौँ हामी हर सासको साथी बन्छौँ हामी सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो हर आफू पनि बचाउ अरूलाई पनि बचाऊ आजै नेपाल लाइफमा जीवन बिमा गरौ नेपाल लाइफ किनकि जीवन अमूल्य छ नमस्कार कारोबार समाचारमा स्वागत छ अब समाचार विस्तारमा सरकारले मङ्सिर मसान्तसम्म सवारी चालक अनुमति पत्र लाइसेन्स रुट इजाजत नवीकरण सवारी साधन जाँचपास लगायतको जरिवाना नलिने निर्णय गरेको छ मन्त्री परिषदको बैठकले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा केन्द्रको अधिकार क्षेत्रमा पर्ने सवारी साधन जाँचपास र रुट इजाजत नवीकरण गर्दा लाग्ने जरिवाना मिनाहा गर्ने निर्णय गरेको हो बुधबार मन्त्री परिषदको बैठकले गरेको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले कोभिडको असरलाई मध्यनजर गर्दै सवारी साधन जाँचपास र रुट इजाजत नवीकरण गर्दा लाग्ने जरिवाना छुट लिने प्रस्ताव स्वीकृत दिएको जानकारी दिनुभयो त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी चालक अनुमति पत्रको नवीकरण एवं सङ्घको अधिकार क्षेत्रभित्र पर्ने सार्वजनिक सवारी साधनको जाँचपास र रुट इजाजत पत्रको नवीकरण गर्ने म्याद 2077 मङ्सिर मसान्तभित्र परेमा झिलो भए बापत नवीकरण म्याद नागे बापत बुझाउनु पर्ने शुल्क जरिवाना मिना गर्ने गरी स्वीकृत गर्ने निर्णय गरेको छ अहिले यातायात व्यवस्था विभागले अन्तर प्रदेशमा सञ्चालन हुने सार्वजनिक सवारी साधनको जाँचपास र रुट इजाजत दिने गर्छ ट्रायल प्रदेशमा हुने भए पनि लाइसेन्स केन्द्रले नै छाप्ने गरेको छ प्रदेशले केन्द्रको निर्णय अनुसार छुट दिन वा नदिन पनि सक्नेछन् यस्तै सरकारले विभिन्न आयोजनाका लागि 15 अर्ब 34 करोड सहुलियत ऋण स्वीकार गर्ने निर्णय पनि गरेको छ मन्त्री गुरुङले अर्थ मन्त्रालयको प्रस्तावमा प्राथमिकता प्राप्त नदी बाढी जोखिम व्यवस्थापन आयोजनाका लागि एसियाली विकास बैङ्कबाट प्राप्त हुने 40 मिलियन डलर अर्थात् 4 अर्ब 77 करोड सहुलियतपूर्ण ऋण र अमेरिकी डलर 10 मिलियन अर्थात् 1 अर्ब 19 करोड रुपियाँ बराबरको सहायता स्वीकार गर्ने निर्णय गरेको जानकारी दिनुभयो अर्थ मन्त्रालयको प्रस्तावमा प्राथमिकता प्राप्त नदी बेसिन बाढी जोखिम व्यवस्थापन आयोजनाका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने अमेरिकी डलर 40 मिलियन नेपाली 4 अर्ब 77 करोड बराबरको सहुलियतपूर्ण ऋण र अमेरिकी डलर 10 मिलियन करिब रु 1 अर्ब 19 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने मन्त्री परिषदको निर्णय भएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु त्यसै गरी ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना सञ्चालन गर्न विश्व बैङ्कबाट प्राप्त हुने अमेरिकी डलर 80 मिलियन डलर अर्थात् करिब 9 अर्ब 38 करोड सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय पनि गरेको मन्त्री गुरुङले जानकारी दिनुभयो मन्त्री परिषदको बैठकले पत्रकारहरूले जिल्ला हुलाक कार्यालयबाटै प्रेस प्रतिनिधि प्रमाणपत्र लिन वा नवीकरण गर्न पाउने व्यवस्था पनि गरेको छ सञ्चार तथा सूचना प्रविधि मन्त्री सूचना विभागका महानिर्देशकको अधिकार प्रत्यायोजनको निर्णय गरेका हुन् यस्तै प्रेस प्रतिनिधि प्रमाणपत्र र अनलाइन नवीकरणको अधिकार जिल्ला हुलाक कार्यालयले नै दिने निर्णय समेत गरेको छ पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले राज्यले नवप्रवर्धन उद्योगलाई प्राथमिकता नदिँदा आर्थिक विकासको गति कमजोर भएको आरोप लगाउनुभएको छ बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री नेपालले नवप्रवर्धन उद्योगहरूलाई उत्पादनसँग जोडेर अगाडि बढ्ने विषयमा राज्यले तालमेल मिलाउन नसकेको आरोप लगाउनुभएको हो
उहाँले साना तथा घरेलु उद्यमीहरूलाई प्रोत्साहन गर्ने कुरामा राज्यले जिम्मेवारी लिनुपर्ने पनि बताउनुभयो। कृषि उत्पादनमा राज्यले सहयोग गरी बजारमा सुपथ मूल्यमा वस्तु पुर्याउने विषयमा समेत राज्यले ध्यान दिनुपरेमा नेपाललाई जोड दिनुभयो। कृषि उत्पादनमा राज्यले सहयोग गरी बजारमा सुपथ मूल्यमा वस्तु पुर्याउने विषयमा समेत राज्यले ध्यान दिनुपरेमा नेपालले जोड दिनुभयो। नवप्रवर्धन उद्योगमा पुँजीको परिचालन गरी उत्पादन बढाउँदै आयातित वस्तुहरूलाई विस्थापित गर्नेतर्फ अर्थतन्त्रलाई उन्मुख गर्नुपर्ने उहाँको भनाइ छ। यसबाहेक नागरिक स्तरमा स्वदेशी वस्तुको उपभोग गर्नुपर्छ भन्ने भावना जागृत गर्न समेत सरकारले भूमिका खेल्नुपर्ने बताउनुभयो। आज हामीले जब विकासका कुरा गर्दाखेरि, नवप्रवर्धनका कुराहरू गर्दाखेरि, तपाईँलाई उत्पादनमा जोड्ने कुरासँग जोड्दाखेरि राज्यले सबै चिजहरूमा तालमेल मिलाउन सक्नुपर्दछ। यो तालमेल मिलाउन सक्नु भएन भने तपाईँ बजारको ग्यारेन्टी गर्न सक्नु भएन भने हुँदैन। तपाईँ भारतका म कतिपय प्रान्तहरूमा केरलामा म गएर देखेका थिएँ, मैले तल फिल्डमा गएर मैले देखेँ, त्यहाँको घरेलु तथा साना तथा घरेलु उद्यमहरू उद्यमीहरूलाई प्रोत्साहन दिनको लागि राज्यले जिम्मेवारी लिँदो रहेछ। त्यो उत्पादन यदि बिक्री हुन सकेन भने राज्यले त्यो किनिदिने, सस्तोमा त्यहाँ त्यसलाई उनीहरूले पैसा दिने, बिक्री गर्दाखेरि सस्तोमा राज्यले बिक्री गर्ने, बिचको जम्मै त्यो नोक्सानहरू राज्यले बेहोर्ने, यसले गर्दाखेरि मान्छे रोजगारीमा संलग्न हुन उत्प्रेरित हुँदा रहेछन्। र जति राम्रो उत्पादन भयो उसको दाम उसले त्यति धेरै दिँदो रहेछ, र बजारमा चाहिँ उसले प्रवर्धन गर्नका लागि अनेक तरिकाहरू राज्यले पनि उपलब्ध गराउँदो रहेछ। भनेपछि यी जम्मै चिजहरूमा चाहिँ आवश्यक नै हामीले तालमेल मिलाउन सक्नुपर्दछ। पुँजीको पनि राम्ररी परिचालन कहाँ गर्न सकिन्छ, के को कुन चिजको मार्केट छ, कुन चिजको मार्केटलाई हामीले विस्थापन गर्न सक्छौँ, बाहिर विदेशी माललाई विस्थापित गर्न सक्छौँ, त्यसको खोजी गर्नुपर्दछ। मार्केटको पनि खोजी गर्ने र मार्केटसम्म पुग्ने किसिमको सही बन्दोबस्त पनि गर्ने, मान्छे अनि बजारमा पनि त्यही ढङ्गले उपभोक्ताको चेतना जगाउने कुरा पनि गर्ने, स्वदेशी वस्तुको उपयोग उपभोग गर्नुपर्छ, उपयोग गर्नुपर्छ भन्ने भावना जागृत पनि गर्ने, देशभक्तिको भावना जगाउने, देशप्रति गौरव बोध गर्ने, यी सबै कुरासँग जोडिएको हुनाले पनि असल मानिसको रूपमा तपाईँहरू आफ्नो ठाउँ ठाउँमा एउटा असल तपाईँहरू नागरिक, त्यो ठाउँको एकजना राम्रो मान्छे भयो भने एउटा ब्याङ्क बन्दो रहेछ। नवप्रवर्धन उद्योगको पुँजी र बजारलाई एकसाथ व्यवस्थापन गर्ने कुरामा राज्यको सहयोग अपरिहार्य भएको पनि पूर्व प्रधानमन्त्री नेपालले बताउनुभयो। नेपालको अर्थतन्त्रको प्रमुख आधार कृषि भएकोले त्यसमा आधारित उद्योग व्यवसायको प्रवर्धनमा जोड दिनुपर्ने पनि उहाँको भनाइ छ। जनसङ्ख्याको सबैभन्दा ठुलो हिस्सा अहिले पनि कृषिमा निर्भर रहेकोले कृषिमा आधारित अर्थतन्त्रलाई नै प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभयो। एग्रिकल्चर इज द फाउन्डेसन अफ नेपाली इकोनोमी। कृषि नै नेपालको अर्थतन्त्रको जग हो, यो फाउन्डेसन हो। कि जनसङ्ख्याको सबभन्दा ठुलो हिस्सा र छरिएको हिस्सा, कन्सन्ट्रेटेड होइन, सहर होइन, गाउँमा छरिएको, र जति सहरमा खास खास सहरमा जनसङ्ख्याको केन्द्रीकरण भयो त्यति ठुलो प्रब्लमको हामीले सामना गर्नुपर्छ। त्यस हुनाले पनि पपुलेसनलाई डिस्ट्रिब्युट गर्ने गरिन्छ, ससाना सहरहरू विकास गर्ने प्रको सोचहरू अलि विकसित भएका छन्, अनि त्यो गाउँलाई पनि सहर नै बनाउने प्रवृत्तिहरू पनि हुर्किएको छ। र यसरी त्यसको निम्ति चाहिँ हामीले यो एग्रिकल्चर धेरै कारणले गर्दाखेरि आत्मनिर्भर अर्थतन्त्रको हिसाबले, मानिसहरूको उपभोगको हिसाबले, सङ्कट पर्दाखेरि आफ्नो देशमा आफ्नै खाद्यान्न नभइसकेपछि मर्ने कुराबाट जोगिन सक्ने हिसाबले, ती सबै हिसाबले र यहाँ त उत्पादन यो रोजगारी प्रवर्धन गर्नेदेखि लिएर अरू धेरै हिसाबले त्यो धेरै आवश्यक भएको हुनाले एग्रिकल्चरको सबै सेक्टर, एग्रिकल्चर भन्ने बित्तिकै कृषि, वन, पशु पक्षी, जडीबुटी जम्मै जोडिएसँग कुराहरूको निम्ति अरू यी सबै गर्दाखेरि हाम्रो अवश्य पनि पर्यावरणलाई ध्यान दिनु पर्यो। किसानले उत्पादन गरेका सबै वस्तुको बिक्री हुने ग्यारेन्टी सरकारले लिएमा व्यावसायिक कृषि उत्पादनतर्फ युवाहरूको आकर्षण बढ्ने पनि पूर्व प्रधानमन्त्री नेपालले बताउनुभयो। यसबाट रोजगारी बढ्न गई देशको अर्थतन्त्रले गति लिने विश्वास पनि व्यक्त गर्नुभयो। वैदेशिक रोजगारीका लागि आकर्षक श्रम गन्तव्य मानिएको इजरायल सरकारले नेपालबाट केयर गिभर अर्थात् हेरचाह कामदार लैजाने प्रक्रिया सुरु गर्ने भएको छ। नेपालका लागि इजरायली राजदूत हनान गोडरले आगामी महिनादेखि केयर गिभरका लागि कामदार लैजाने प्रक्रिया सुरु गर्ने बताउनु भएको हो। नेपालबाट नर्सिङ क्षेत्र, अस्पताल, नर्सिङ होम, दिवा सेवा केन्द्र लगायतमा नेपाली केयर गिभर इजरायल लैजाने सम्बन्धमा गत असोजमा नै सम्झौता भइसकेको छ।
सम्झौता पत्रमा असोज 14 गते इजरायलका लागि नेपालकी राजदूत अञ्जना साक्य र इजरायली परराष्ट्र मन्त्री गाबी अस्केनाजी बीच श्रम सम्झौता भएको थियो। सोही सम्झौतालाई कार्यान्वयन गर्दै आगामी महिनादेखि कामदार छनौटको प्रक्रिया सुरु गरिने राजदूत गोडरले जानकारी गराउनुभयो। सम्झौता कार्यान्वयनमा आएपछि नेपालबाट धेरै संख्यामा कामदारहरू जान सक्ने पनि उहाँले बताउनुभयो। The issue of caregivers, we call them auxiliary workers as caregivers in institutes for elder people, is under, we are making the process now. The agreement was signed, now we are going to implement it, and I believe that next month we will start the process of sending more people to Israel for this program. I think it's a very good example of cooperation. There is a lot for the Nepali workers to gain from it. There is a lot for the Israelis to gain for it. And I think this is a good aspect of good cooperation between the countries. It will be. नेपाल र इजरायल बीचको सम्झौता अनुसार सरकारी तवरबाट नेपाली श्रमिक कामका लागि इजरायल जानेछन्। यस्तै नेपाली श्रमिकले इजरायली नागरिक सरहको सेवा सुविधा र संरक्षण समेत पाउनेछन्। इजरायलले वृद्ध वृद्ध अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको स्याहार सुसार तथा रेखदेखका लागि कामदार लाने गरेको छ। साताको चौथो दिन पनि शेयर बजारमा गिरावट आएको छ। बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 39.60 अङ्कले घटेर 1955.75 अङ्कमा ओर्लिएको हो। यस अवधिमा 201 कम्पनीको 1,08,21,000 किता सेयर 4,78,56,00,000 रुपियाँभन्दा धेरैको भएको छ। बुधबार सबैभन्दा धेरै कारोबार नेपाल पुनर्बिमा कम्पनीको भएको छ। कम्पनीको 42,42,00,000 रुपियाँभन्दा धेरैको कारोबार भएको छ। यस्तै दोस्रोमा अपर तामाकोशी र तेस्रोमा अरुण कावेली जलविद्युत कम्पनीको कारोबार भएको छ। सबैभन्दा धेरै नारायणी डेभलपमेन्ट बैङ्कका लगानीकर्ताले कमाएका छन् भने हिमालयन ऊर्जा विकास कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। दिनभर जलविद्युत समूहको बाहेक सबै समूहको परिसूचक घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मङ्सिर मशान्तसम्म सवारी अनुमति पत्र रुट इजाजतको नवीकरण गर्न पाइने, जरिवाना नलाग्ने, विभिन्न आयोजनाका लागि 15 अर्ब रुपियाँ ऋण स्वीकार गर्ने सरकारको निर्णय।
नवप्रवर्धन उद्योगलाई प्राथमिकता नदिँदा आर्थिक विकास गति कमजोर भएको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको आरोप उत्पादन बढाउँदै आयातित वस्तुहरूलाई स्थापित गर्न सुझाव र इजरायलले केयर गिभरको रूपमा कामदार लैजाने प्रक्रिया आगामी महिनादेखि सुरु गर्ने श्रमिकले इजरायली नागरिक सरहको सेवा सुविधा समेत पाउने राजदूत गुडरको भनाई कारोबार समाचार सकियो हामीलाई बिदा दिनुहोस् नमस्कार।